एउटा विषय लिएर म तपाईको अघि बोल्न गइरहेको छु। अनि यो विषय चाहिँ के हुनेछ भने हाम्रो स्थानीय मण्डलीको लागि पनि र सम्पूर्ण मण्डलीका आमा दिदी बहिनीहरूको लागि हुनेछ र विशेष गरी ती आमा दिदी बहिनीहरूको लागि हो जो सेवक सेविकाहरू हुन्। विशेष हामीलाई भन्ने चलन छ पास्टर अनि पास्टरनी भन्ने हैन, पास्टरनी आमाको लागि भयो। पास्टरनी त हुँदैन खासमा चाहिँ, तर हामीलाई भन्ने चलन छ र सेवक सेविकाहरूको लागि नै आजको वचन विशेष गरी हुनेछ। र हामीले जानेका छौँ प्रत्येक मण्डलीमा परमेश्वरले एउटा सेवक राख्नु भएको छ, सँगसँगै एउटा सेविका पनि राख्नु भएको छ, अथवा पास्टरनी आमा हैन, अगुवा आमा। र त्यस्तै प्रकारले हामीले प्रत्येक चर्चहरूमा हेऱ्यो भनेदेखि सबैजनाकै यसरी जोडी मिलाएर प्रभुले राख्नु भएको छ। र यसरी जोडी राख्नु भइसकेपछि कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ, हाम्रो दर्शनहरू पनि नमिलिरहेको हुन्छ एक दुसरामा क्या, एक दुसरामा दर्शन मिल्दैन। अनि पास्टर बाउको दर्शन अर्कै हुन्छ, पास्टरनी आमाको दर्शन अर्कै हुन्छ, सेवकको दर्शन अर्कै हुन्छ, सेविकाको दर्शन अर्कै हुन्छ। त्यसले गर्दाखेरि कतिवटा ठाउँहरूमा चाहिँ फाटो पनि आएको छ, समस्याहरू बढेर गएको छ। यो सबै कुराहरू लाई चाहिँ हामीले कसरी चाहिँ यो कुराहरूबाट बाँच्नुपर्छ भन्ने कुराहरू पनि हामी हेर्दै जानेछौँ। अनि यस्तो हुनसक्छ कहिलेकाहीँ हामीले रेडिमेड पाउँदैनौँ। जहिले पनि हामीले विवाह गर्दाखेरि पत्नी पनि रेडिमेड हुँदैन, पहिल्यै बनिसकेको पत्नी हामी पाउँदैनौँ। पाइसकेपछि त्यसलाई छासछुस गर्नुपर्ने हुन्छ हैन, काटछाट गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। पति पनि त्यस्तै हुन्छ, हस्बेन्ड पनि पर्फेक्ट पाउँदैन, रेडिमेड बनिएको पाउँदैन। कहीँ न कहीँ छाटकाट गर्नुपर्ने हुन्छ, तालमेल मिलाएर पति पत्नीको जीवनमा चाहिँ यसरी तालमेल काटकुट गरेर चाहिँ छासेर छिमलेर भनौँ न हैन, अझ धेरै फल फलोस् भनेर प्रभुले छिमल्नुहुन्छ भनेको छ नि। छिमलेर अझै राम्रो होस् भनेर हामी छिमल्ने काम गर्छौँ। र यसरी नै हामीले मण्डलीमा पनि हामीले पास्टर बाउको जति भूमिका हुन्छ, पास्टरनी आमाको पनि सही भूमिका मण्डलीमा अगाडि बढेको हुनुपर्छ। र कतिजनाको भनाइहरू छ कि मण्डलीमा आमाहरूको भूमिका कतिवटा ठाउँहरूमा हुँदैन अनि दिँदैन पनि भन्छ हैन। आमाहरूलाई बोल्ने अनुमति छैन है, आमालाई मण्डलीमा वचन बोल्ने अनुमति छैन, उभिने अनुमति छैन। यो सबै कुराहरू मानिसको आफ्नो विचार हो, तर बाइबलले हामीलाई त्यो कुराहरू बताएको छैन। बाइबलले आधारमा हेऱ्यो भनेदेखि नर र नारी हामी सबै ख्रिस्टमा एक भएको छौँ वचन अनुसार। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पवित्र जाति पुजारीगिरी हामी सबैजना उहाँले हामीलाई शुद्ध गर्नुभएको छ। अनि यीशुको रगतले हामी पखालिएको जनहरू हौँ अनि हामी आत्मिक मान्छे भएको छौँ। यदि शरीरकै कुरा गर्छौँ भनेदेखि हामी शरीरमा अलग अलग, पतिको दर्जा अलगै छ, पत्नीको दर्जा अलगै छ। शारीरिक दृष्टिकोणले हेर्छौँ भने त्यो अलग हुन्छ, तर आत्मिक दृष्टिले हेर्छौँ भनेदेखि हामी पति पत्नी, हामी आत्मिक, हामी एउटै हौँ हैन। आत्मिक दृष्टिकोणले चाहिँ यो कुराहरू बताउँदछ। र सङ्गति सेवकाई भनेको कुरा चाहिँ आत्मिक हुन्छ र सेवकाईलाई चाहिँ आत्माले गर्नुपर्छ भन्ने कुराहरू भएको कारणले गर्दा सेवकाई आत्मिक भएको कारणले पति र पत्नीको दुईजनाकै तालमेल र दुईजनै यसमा अगाडि बढ्न सक्दछ। अब एउटा उदाहरणको लागि, एउटा अगुवाको परिवारको लागि, एउटा अगुवाको परिवार, म आफै पनि अगुवा, मेरो आफ्नै घरको बारेमा कुरा गर्दा पनि हुन्छ है, म आफ्नै घरको पनि म उदाहरणहरू दिन सक्दछु। सुरुमा हामीले कतिचोटि विवाह गरेर आइसकेपछि कतिवटा तालमेल मिल्न सक्दैन र एक दुसराप्रति प्रेयरफुल्ली प्रार्थना गर्दै एक दुसराको लागि हामी प्रार्थना गर्छौँ। पतिले पत्नीको लागि, पत्नीले पतिको लागि प्रार्थना गर्छ। उसलाई बुझाउने तरिकाहरू, सम्झाउने तरिकाहरू पनि अलग अलग हुनुपर्छ। प्यारसँगले, राम्रोसँगले उसलाई इन्करेज गरेर हामीले सम्झाइ बुझायौँ अनि अन्तमा त्यो ठिक लेभलमा आउन सक्छ।
र आफ्नो पतिको सेवाकाइमा आफ्नो पत्नीले बहुत ठुलो भूमिका खेलेको हुन्छ र सहयोग पनि पाइरहेको हुन्छ। आफैलाई पनि कहिलेकाहीँ काटकुट गर्नुपर्छ। यस्तो हुन्छ आफूमा पनि कतिवटा कुराहरू सही नभएको बेलामा करेक्सन ल्याउनु पर्यो, गर्नु पर्यो। हो मैले यो कुरालाई मैले बनाउनुपर्छ, यो कुरा सही भएको छैन। आफूमा केही गल्ती हुँदैछ आफ्नो पत्नीले बताउने काम गर्छ नि, होइन? जस्तै मेरो अनुहारमा कुनै कालो दाग लाग्यो भनेदेखि मेरो पत्नीले बताउँछ तपाईँको अनुहारमा कालो दाग लागेछ, म गएर धुन्छु, पखाल्छु, सफा हुन्छ। पत्नीको अनुहारमा केही दाग लाग्यो मैले भन्नुपर्छ तिम्रो त्यो अनुहारमा दाग लागेछ, कालो लागेछ, उसले गएर पखाल्छ। यसरी पति पत्नीमा एक दुसराको कतिवटा नराम्रो कुराहरूलाई हामीले कसरी झट्टै अरूको पासमा पुग्नुभन्दा अगाडि झट्टै मिलाउनु पर्ने कुराहरू, होइन? अरूले देख्नुभन्दा अगाडि, अरूको अगाडि प्रष्ट हुनुभन्दा अगाडि पत्नीले पतिलाई र पतिले पत्नीलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ एउटा परिवारमा। र अहिले मैले बोल्दै गरेको चाहिँ प्रत्येक क्रिस्चियन विश्वासी एउटा पति पत्नीको लागि पनि हो र ध्यान दिनुपर्ने कुराहरू हरेक सेवक सेविकाले पनि हो। धेरैवटा ठाउँहरूमा क्रिस्चियन पास्टर पति पत्नीको जीवनमा भएको समस्याको कारणले गर्दाखेरि धेरैवटा दौडहरू चाहिँ ठप्प भएको छ, होइन? कतिवटा दौडहरू त्यो अगाडि पुग्न सक्दैन, बिचमा रोकिनु पर्ने अवस्था हुन्छ। दुईटा नौकामा आफ्नो आफ्नो पाराले जिउने हुँदाखेरि त्यहाँनिर त्यो गाडी चाहिँ अगाडि बढ्न सक्दैन र त्यहाँनिर तालमेल मिलेको हुनुपर्छ। धेरैवटा घटनाहरू यस्तो हामीले देख्दछौँ कि जब कि पति पत्नीको दर्शन अलग अलग भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर लास्टमा विभाजन भएर आउँछ, ठुलो समस्या आउँछ र मण्डलीमा पनि यो समस्या आउँदछ। र यसमा दुईजनाको भूमिका चाहिँ मण्डलीमा एउटा असल हुनुपर्छ अनि दुईजनाको तालमेल हुनुपर्छ र मण्डलीको बिचमा चाहिँ मण्डलीले देख्दाखेरि पनि एउटा अर्कै पाराको र अर्को अर्कै पाराको भइदियो भनेदेखि चाहिँ त्यहाँनिर खल्लो हुन्छ, त्यति बेला स्वीकार्न पनि सक्दैन, होइन? अनि आफ्नो पतिको विरुद्धमा यदि कसै मण्डलीले बोल्दैछ आफ्नो पत्नीलाई मन दुख्छ, आफ्नो पत्नीको विरुद्धमा कसैले बोल्दैछ पतिलाई मन दुख्छ। किन त्यस्तो भएको? दुईजनामा पहिला सुरु घरमै तालमेल मिलाउनु पर्ने हुन्छ र दुईजनाको एउटा सही लेभलमा अगाडि बढेको छ भनेदेखि चाहिँ बाहिरबाट आउने हमलाहरूबाट चाहिँ हामी सुरक्षित रहेको हुन्छौँ। सेवाकाइमा साथ, कतिजनाको सेवाकाइमा साथ नदिने यस्तो प्रकारको आदतहरू मैले देखेको छु, होइन? बिचारा पास्टर बाबुको सेवाकाइमा साथ दिँदैन, कतिवटा बाधाको कारणहरू पनि भइरहेको हुन्छ। कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, पास्टर भनेपछि विभिन्न ठाउँमा अचानक पुग्नुपर्ने स्थितिहरूमा झगडा भइरहेको हुन्छ। कतिचोटि विश्वासहरू डगमगाउँछ, होइन? यो सबैको कुराहरूले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ एउटा पास्टरनीको जीवनबाट चाहिँ उसको आफ्नै छोराछोरीले पनि त्यो तालिमहरू पाइरहेको हुन्छ। लास्टमा त्यो परिवार एउटा अशान्तिको परिवार, एउटा एकदमै बेरमाइलो परिवार पनि हुन गएको हुन्छ। अनि यहाँबाट हामीले जान्नुपर्ने कुराहरू चाहिँ एउटा सेवक र सेविकाको बारेमा हामीले हेऱ्यो भनेदेखि हितोपदेश 19:14 पदलाई पढिदिनुहोस्। घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। आमेन। विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएको हुन्छ भन्नाले विवेकशील पत्नी हुनु पर्यो। कतिचोटि बाइबलमा ठिकै छ पत्नीको बारेमा कतिचोटि धेरै कुराहरूमा हेऱ्यो भनेदेखि फरक गुणहरू हुन्छ, है? पतिको अथवा लोग्ने मान्छेको र एउटा पत्नी मान्छेको अलग अलग गुणहरू हुन्छ, सेम पनि हुनु नसक्ला। तर यहाँनिर चाहिँ पत्नीहरूको बारेमा भन्छ एउटा विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएको हुन्छ। विवेकशील हुनु पर्यो, विवेकी हुनु पर्यो, हरेक कुरालाई मध्यनजर राख्नु पर्यो, हरेक कुरालाई समेटेर राख्नु मिलाउन सक्ने टाइपको हुनु पर्यो। कतिचोटि बाबुहरू थाकेको अवस्था हुन्छ अनि त्यति बेला पनि मिलाउनु पर्ने घरको आफ्नो आमाले अथवा आफ्नो पत्नीले धेरै कुराहरूमा चाहिँ यदि सहयोग पुर्याएको छ भनेदेखि
त्यहाँनिर असल भएर जान्छ। अर्को पद पनि पढिदिनुहोस्, 21 को 9 पद। कचकचे पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौसीको एक कुनामा बस्नु बेस। आमेन। कतिवटा परिवारमा चाहिँ एकदम बेसी कचकची हुन्छ अरे, याङ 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 गर्ने। अब एउटा सेविकाले चाहिँ आफ्नो पत्नीले चाहिँ यसै पतिलाई त्यो प्रकारको कचकच गरिबस्यो भनेदेखि कस्तो परिवार हुन्छ होला त्यहाँनिर। कसैलाई गनगन गर्ने आदत हुन्छ, कसै बाबुहरूको आदत हुन्छ। फेरि बिहान उठेकोदेखिको बिहानको समयमा यति बेसी गनगन गर्ने आदत भएको मान्छे पनि हुँदो रहेछ। गन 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 बोलिबस्ने के हुन्छ नि। कसै पतिको पनि यस्तो आदत हुन्छ, कसै पत्नीको कचकचे, यो भएन त्यो भएन, घरमा कहीँबाट थाकेर आएको हुन्छ, यो भएन त्यो भएन, यो मिलाउने, यस्तो अनेक कुराको टेन्सनको कुराहरू टाउको ठुलो भारी बनाइदिन्छ एकैछिनमा। त्यो पनि पत्नीको काम हुन्छ होइन। अनि त्यो कुराबाट पनि हामी बाँच्नुपर्छ। र हितोपदेश 31 को 10 पदलाई, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यका हुन्छन्। आमेन। उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? यहाँनिर चाहिँ एउटा पत्नीमा चाहिँ एउटा उच्च चरित्रको बारेमा लेखिएको छ। अनि त्यो मानिस चाहिँ साह्रै सुखी मानिस हो जसको पत्नी चाहिँ के छ? उच्च चरित्रको छ। चरित्र असल भएको यदि पत्नी हामीले पाएका छौँ भनेदेखि त्यसमा हामी साह्रै सन्तुष्टि, साह्रै खुसी हुनुपर्ने कुरा रहेछ होइन। त्यो मान्छे सुखी हो जसले चाहिँ एउटा उच्च चरित्र भएको एउटा पत्नी उसले हासिल गरेको छ। मैले अघि भनिहालेँ, एकैचोटि रेडिमेड नपाए तापनि हामी बनाउन सक्छौँ है होइन। धेरैचोटि एकदमै रेडिमेड पाउँदैन, केही न केही त हुन्छै हुन्छ। तर खै हामीले बनाएको प्रार्थनापूर्वक बनाउने तरिका पनि धेरैचोटि कतिजनाको त खराब हुन्छ नि। बनाउने तरिका पनि के चाहिँ लौरोले लठीले बनाउने हुन्छ हो, त्यो प्रकारको बनाएर होइन। कतिले खुकुरीले हुन्छ। अनेक किसिमको घरेलु हिंसाद्वारा बनाउनु खोज्छ। घरेलु हिंसाले बनिँदैन। प्यारले राम्रोसँगले सम्झाएर आफ्नो पत्नीलाई करेक्सन पनि गर्न सक्नुपर्छ हामीले। धेरैचोटि कुराहरूमा रेडिमेड, न त पति रेडिमेड हुन्छ न पत्नी रेडिमेड हुन्छ। तर हामी विवाह गरिसकेपछि उता चाहिँ हामी एक दुसरालाई बिस्तारै निर्माण गर्ने काम गर्छौँ। प्रभुमा गएर एक दुसरालाई देख्छौँ, तब देख्छौँ नि त। हामी यत्रो वर्ष हामी सँगै थिएनौँ, जब सँगै हुन्छौँ त्यति बेला हामीले एक दुसराको कमी कमजोरीहरू देख्न थाल्छौँ। तर त्यो कमी कमजोरीलाई चाहिँ बाहिर चाहिँ निकाल्नुभन्दा अगाडि चाहिँ हामी आफ्नो परिवारमा सुझाउनुपर्छ कि यो कहाँनिर के भइरहेको छ भन्ने कुरालाई हामीले मिलाउनु पर्ने हुन्छ। 31 को 23 पदलाई, तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाखाहरूसँग बसेका हुन्छन्। आमेन। कति गर्वको कुरा, उसको पतिलाई चाहिँ कहाँ सम्मानित हुन्छ अरे? सहरहरूमा सम्मानित हुन्छ। किन उसको पतिले सम्मान पायो भन्दाखेरि कसको कारणले रहेछ? उसको पत्नीको कारणले उसको पतिको सम्मान भइरहेको छ। सहरहरूमा पनि जुनै पनि ठाउँमा आफ्नो पत्नीको कारणले पतिले सम्मान पाएको कति राम्रो हो, र पतिको कारणले पत्नीले सम्मान पाएको कति सुन्दर हो हैन। यहाँनिर यस्तो मात्रै पनि होइन कि पत्नीको कारणले पतिलाई मात्रै यहाँनिर सम्मान मिलाउनु पर्छ भन्ने होइन, तर पतिको कारणले पत्नीले पनि सम्मान पाउनुपर्छ। एक दुसरामा तालमेल भएको कारणले गर्दाखेरि एक दुसरालाई हामीले बसेको ठाउँ गाउँ समाजमा चाहिँ पत्नीले पतिको लागि र पतिले पत्नीको लागि चाहिँ एउटा आदरको योग्य भएर यदि हामी जिउँछौँ भनेदेखि चाहिँ हामी आफ्नो गाउँ सहरमा पनि, हामी देशमा समेत हैन, हामी सम्मानित हुन्छौँ। सम्मानित कसरी भन्ने 31 को 28 पनि पढिदिनुहोस्। तिनका छोरा छोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। आमेन। साह्रै मनपर्ने वचन। तिनका छोराहरू छोराछोरीले पनि बाफ्रे खडा भएर, छोराछोरी पनि रमाउने, आफ्नो आमा देखेर आफ्नो बाबु देखेर छोराछोरी रमाउने, आफ्नो आमा देखेर छोराछोरी रमाउने, आफ्नो पति आफ्नो पत्नीलाई देखेर रमाउने। आज यो चाहिँ एउटा सुन्दर फ्यामिलीको निर्माण, एउटा असल परिवार, एउटा क्रिस्चियन परिवार
ख्रिस्टिया परिवार चाहिँ यस्तो हुनु पर्दो रहेछ कि उसको छोराछोरी पनि आफ्नो आमा बाबुको खातिर रमाउने, आफ्नो पति आफ्नो पत्नीलाई हेरेर मक्खै हुने, खुसी हुने, आफ्नो पति पनि आफ्नो पतिलाई देखेर खुसी हुने। यो कति सुन्दर परिवार। यहाँनिर लेखेको वचनले यति सुन्दर परिवारको बारेमा व्याख्या गरेको छ। त्यो परिवार जस्तो यदि हामी बन्छौँ भनेदेखि साँच्चै नै हामी ख्रिस्ट येशूको आशिष पाएको छोराछोरी हो। उहाँले चाहनु भएको एउटा क्रिस्चियन परिवार यस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँनिर छ। र अझै हामीले 31-29 पनि पढिदिहालौँ। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। आमेन। यो कसले भन्दै गरेको? एउटा पतिले एउटा पत्नीलाई यस्तो प्रकारको कुरा यहाँनिर भनिरहेको छ। के भनेको छ मात्र लाइनमा? धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, धेरै स्त्रीहरूले राम्रो राम्रो कुराहरू त गर्छ, तर के भनेको छ? तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। आमा हैन, तिनीहरू सबैलाई तिमीले के गरेको छौ? जितेकी छौ। ल हेर, एउटा पत्नीको लागि सिफारिस आफ्नो पतिले गर्दैछ। आफ्नो हस्बेन्डले उसको एउटा पत्नीको लागि यहाँ भन्दैछौ, धेरैजना मैले देखेँ, धेरै सुन्दर सुन्दर कुराहरू गर्ने, धेरै राम्रो राम्रो मैले स्त्रीहरू देखेँ, तर हेर उनीहरूलाई तिमीले जितेका छौ। एउटा पतिले आफ्नो पत्नीलाई यो भन्नु पाउनु कति एउटा आशिषित कुरा हो। एउटा पतिले आफ्नो पत्नीमाथि गर्व गर्नु कति असल कुरा हो। तर यही कुरा चाहिँ यहाँ नलेखे तापनि पत्नीले पनि आफ्नो पतिको लागि गर्व गर्नु कति राम्रो कुरा हुन्छ। यो होइन कि अब पत्नीले मात्रै पत्नीको लागि मात्रै भन्ने कुरा होइन, पत्नीले पतिको लागि पनि भन्न सक्नु। मैले धेरै देखेँ हैन, धेरै ठुलो ठुलो मान्छे देखे, धनी मान्छे देखे, पढेको मान्छे देखे, ह्यान्डसम मान्छे देखे, एजुकेटेड मान्छे देखे, गाडीवाला मान्छे देखे, तर हेर तपाईले चाहिँ उनीहरूलाई सबलाई जितेको हुनुहुन्छ। एउटा पत्नीको पनि आफ्नो पतिलाई त्यो प्रकारको विचार पोख्दै गरेको कति सुहाउँछ होला। एउटा पत्नीले आफ्नो पतिको लागि मैले धेरै देखेँ, तर तपाईले जित्नु भएको छ। तपाईँ चाहे जसुसुकै होस्, तपाईँ काला होस्, गोरा होस्, होचो होस्, अग्लो होस्, नपढेको होस्, पढेको होस्, धनी होस्, गरिब होस्, जेसुकै होस्, तर दुनियाँमा मैले देखेको भन्दा तपाईँ अलग्गै हुनुहुन्छ। तपाईँ मेरो खास हो। तपाईले जित्नु भएको छ उनीहरूलाई। अनि सही पतिले पनि आफ्नो पत्नीको लागि यो कुरा शब्द बोल्दा, धेरै देखे तर तिमीले जितेको छौ उनीहरूलाई। एउटा पतिले आफ्नो पत्नीको लागि यो कुरा भन्नु कति सुन्दर हुन्छ, कति असल कुरा देख्छ। भन्नुहोस्, आफ्नो पत्नीलाई तपाईँले यो कुरा भन्न सके मेलमिलाप परिवारमा आउँछ पनि। आज धेरैचोटि हामीले भन्दैनौँ, मनमा राख्ने गर्छौँ। आफ्नो पतिले माया मनभित्रै राख्छ, पत्नीले पनि आफ्नो मनभित्रै नै माया राख्छ। त्यो माया त्यो हुँदैन। त्यो पति पत्नीमा चाहिँ माया जाहेर पनि गर्नुपर्छ। पछि मरिसकेर मात्रै थाहा हुन्छ कि फेरि अनि मैले कस्तो माया गरेको थिएँ, मनमा कसले पनि देखेन तपाईँले माया गरेको भन्छ। हो कि कसले पनि याद पाएन तपाईँले त्यस्तो माया गर्छ भन्ने त लाग्थेन त। पछि मरिसी मात्रै थाहा हुन्छ। अगाडि जाहेर गर्नुपर्छ आफ्नो पत्नीलाई, आफ्नो पतिलाई अगाडि नै हामीले माया जाहेर गर्छौँ भनेदेखि चाहिँ बिग्रिँदै गरेको सम्बन्धहरू पनि त्यति बेला बनिँदै गएको हुन्छ। एक दुस्राप्रति भरोसा हुँदै गएको हुन्छ। अनि यो सबै कुराहरू एउटा सुन्दर परिवारको लागि एउटा निर्माण हुनुपर्ने कुराहरूको बारेमा यहाँ भनिरहेको छ। तिमीले चाहिँ जितेको छौ है। एउटा पास्टरले, एउटा सेवकले आफ्नो पत्नीलाई यो कुराहरू भनेको कति राम्रो कुरो हो। मैले धेरै देखेँ, तर तिमीले जितेको छौ। तिमी मेरो लागि खास बनेको पत्नी हो। तिमी मेरो लागि, म मेरै आफ्नो पत्नीको लागि कुरा गर्छु। हामी जहिले पनि बाटोतिर हिँड्दाखेरि पनि यो प्र्याक्टिकल लाइफ हो। यो मैले मेरो पत्नी
परदेश गएको बेलामा बाहिर गएको बेलामा हतार हतार बोलिहालेको होइन, मसँगै छ, मसँगै मेरो पत्नी छ, हामी बाटोमा कुरा गर्छौँ, तिमी मेरो लागि बनेको हो, म तिम्रो लागि बनेको हो। यो दुनियाँमा जीवनको अन्तसम्म प्रभुले दिनुभएको जीवन साथी तिमी हो। हामी एक दुसरा भन्दै पनि हुन्छौँ। अनि यो कुराहरूले हामीलाई एउटा पक्का दरिलो बनाउने कामहरू गर्छ। कतिचोटि यस्तो गुणहरू भएको हुन्छ आमा दिदी बहिनीहरूमा, हामी कतिवटा ठाउँहरूमा गएको हुन्छौँ। म 100 भन्दा बढी चर्चहरूमा गइसकेको छु। विभिन्न ठाउँहरूमा जाँदाखेरि हामीलाई कति राम्रो, कोही बेला हामीलाई यस्तो हुन्छ कि होइन, त्यो पास्टरनी आमाले गरेको त्यहाँनिर हामी पास्टर हामी बात मारिरहेको हुन्छौँ, पास्टरनी आमाको भूमिका त्यहाँनिर कति राम्रो देखिरहेको हुन्छौँ। हामी चाहिँ गएर ठ्यास्सै बसेको मात्रै हुँदैन नि, जब पनि हामी जान्छौँ त्यहाँनिर हामी एक दुसरा पढ्नु थालिहाल्छौँ। फल्नाको भूमिका के रहेछ, उसको भूमिका के रहेछ, उसले के गर्दछ, कसो गर्दो रहेछ, होइन, सबै कुरा याद गर्नु थालेको हुन्छ नि त। हामी हस्बेन्डसँग बात मार्दैछौँ, उसको वाइफको के छ, त्यति बेला भूमिका के हुन्छ, कसैले पानी, तातो पानी, कसैले चिया, यताउता कस्तो छ, के छ, त्यो सबै कुरा मिलाउने कुराहरू पनि हामी यहाँ बात मारेता पनि यता पनि गइरहेको हुन्छ होइन। सबै हेर्ने हुन्छ। हाम्रोतिर आउँदा पनि त्यस्तै हुन्छ होला। जब कोही मान्छे आउनुहुन्छ हाम्रोतिर पनि त्यस्तै विचार गर्छ होला, पास्टरले बात त मार्दैछ, पास्टरनीका भूमिका के हुन्छ, पास्टरनीको भूमिका के हुँदो रहेछ, अब यसो विचार गरौँ। बा नानीहरू पिट्नु थाल्यो भित्र हो, बा नानीहरू कुट्दैछ, बा त त्यो झाडु बढाल्दैछ, कोही त झाडु बढालेको हुन्छ नि त होइन। बा त बढालेकै छ, भित्र जानु हुन्थ्यो कि हुन्थेन, जुत्तासँगले हो कि होइन, बाहिर खोल्नु पर्ने हो कि के कसो, अनेक कुराहरूमा त्यो त देखि चाहिँ रहेको हुन्छ। बात चाहिँ मारिरहेको हुन्छ, पास्टर बात मारिरहेको हुन्छ, तर पनि पास्टरले यसो भित्र विचार गरिरहेको हुन्छ के कसो छ होइन। कतिवटा ठाउँहरूमा हामी लाज पनि परेको छ, कतिवटा ठाउँहरूमा कहीँ गएको बेलामा गेस्ट भएर गएको ठाउँमा पनि आफ्नो पति पत्नी र घरको नानीहरूसँग र घरमा बसेको मान्छेहरू अरू मान्छेसँग तालमेल राम्रो भएन भने बाहिरबाट जाने मान्छे राम्रो देख्दैन। एकपल्ट हामी कहीँ गएको थियौँ, त्यहाँनिर यस्तो अवस्था हामीले देख्नु पऱ्यो कि हामी खाना खानुभन्दा अगाडि हामी स्तब्ध भयौँ। के गर्नुभयो, कसो गर्नुभयो। त्यहाँ त पिटाइ सुरु भयो हो, त्यहाँ त कुटपिट सुरु भयो। हामीलाई त एकदम खलो लाग्यो। पास्टरकै घरमा, यो चाहिँ पास्टरको घरमा पास्टरले यो खालको रोल निकालेर चाहिँ हानेको टाउकोमा। म त मन परेन सिधै कुरो भन्ने, मैले त्यति बेला भने, तर मेरो मनमा लाग्यो यो त राम्रो होइन, यसो गर्नु राम्रो होइन। सिक्नुपर्छ। कोही गेस्ट आउँदैछ घरमा, आफ्नो पति पत्नीको भूमिका के हुनुपर्छ, त्यति बेला कोही आएको बेलामा हामीले कसरी बस्नुपर्छ। कतिचोटि सायद पास्टर बाउ आएको हुन्छ, पास्टर आमालाई कोही बेला रिस उठिरहेको हुन्छ, यस्तो यस्तो पारा नमिल्ने खालको एउटा अर्कै प्रकारको पारा, बेलुकाको समस्या हो कि बा कुक गर्ने समस्या हो कि होइन, बेलुका या के गर्ने समस्याहरूले गर्दाखेरि पनि तालमेल मिलेको छैन भनेदेखि त्यहाँनिर समस्या हुँदो रहेछ। बा त बेलुका पाहुना आयो भनेर अप्ठ्यारो भइरहेको छ। यो सबै कुराहरू चाहिँ हामीले जान्नुपर्छ। घरको मान्छेले चाहिँ एकदमै जान्नुपर्ने हुन्छ यो कुरा। घरको मान्छेले चाहिँ एकदमै, हामीले त्यो कुरालाई याद गरेन भनेदेखि एकचोटि मात्रै सम्बन्ध हुन्छ त्यो परिवारसँग, दोस्रो बार फेरि हुँदैन। एकचोटिको लागि मुस्किलले त्यो पाहुना गएको हुन्छ, दोस्रो चोटि जान सक्दैन। हामीले लामो सम्बन्ध बनाइराख्नुको लागि हाम्रो भूमिकाहरू, यदि कोही हाम्रोमा आओस् या हामी कहीँ अरू जग्गा जाओस्, यो कुराहरू चाहिँ एउटा पति पत्नीमा चाहिँ एकदमै हामीले जान्नुपर्ने कुराहरू स्थिति हुँदछ। हामीले तालमेल एकदमै मिलाउनु पर्ने चाहिँ हुन्छ होइन। हामीले एक दुसराप्रति भरोसा गरेको हुनुपर्छ, पति पत्नीमा भरोसा हुनुपर्छ होइन। अनि कतिचोटि हामी पाहुना भएर कहीँ गएको हुन्छौँ,
पास्टरसँग बात मार्छौँ, पास्टरले आमालाई झ्याउ लागेको हुन्छ, झ्याउ लागेको भने अल्छी लागेको हुन्छ। पास्टरले आमालाई अल्छी लागेको भने यो पास्टरको साथी आयो फेरि अल्छी लागेको हुन्छ कि चाहिँ पास्टर बाउ पास्टरले आमा राम्रो हुन्छ, छोराछोरीलाई अल्छी लागेको हुन्छ। अहिलेको जमानामा छोराछोरीहरूले चिया पकाउनु मान्दैन होइन, जवान छोराछोरीले चिया पकाउनु भनेपछि यति साह्रो अल्छी मानेको हुन्छ। नानी छोरी चिया बनाऊ त, पास्टर बाउ आउनु भएको छ। आम्मा भित्र के चाहिँ भन्यो होला उसले, के चाहिँ भन्यो मान्दैन। अहिलेको नानीहरूले चियाहरू बनाउनु मान्दैन, झ्याउ मान्छ, अल्छी मान्ने हुन्छ। यो सबै कुराहरू हामीले अलरेडी परिवारमा तयारी पार्नुपर्छ। हाम्रो सेवक सेविकाको नानीहरूदेखि लिएर हरेकलाई हामीले सबै कुरोमा हामीले सिकाएको तालिम दिएको हुनुपर्छ। मैले कतिवटा जग्गा राम्रो देखेको छु क्या, चट्टै जानुपर्छ उसको नानीहरूले होइन, आउनुहोस् न बस्नुहोस्, बस्ने जग्गाहरू दिएर होइन चटक्कै भर्छ। अन्त चिया पनि सकि नसकी बनाउनु पो खोज्छ त हामीले नबनाऊ भन्नुपर्ने हुन्छ। नबनाऊ नानी, बनाउनु खोज्छ, के गरौँ कसो गरौँ भइरहेको हुन्छ उसलाई। यो प्रकारको हामीले एक दुसराप्रतिको एउटा हामीले त्यो भावना राख्यौँ भनेदेखि अति नै राम्रो हुन्छ। र कोही बेला झ्याउ मान्ने हुन्छ, कसै पाहुना आउँदाखेरि पास्टर बाउ त एग्री छ नि, पास्टर बाउको साथीहरू आउँछ तर के गर्नु, पास्टर बाउले नै बोलाउनु भएको हो तर घरमा अरू खुसी छ के त, फेरि त्यो पनि हुन्छ हो कि होइन। एकजनाले बोलाएर हुन्छ, घरको सबै मान्छेले बोलाउनु पर्ने हुन्छ। यो समस्या पनि मैले थुप्रो जग्गा देखेँ। त्यो चाहिँ जब पति पत्नीमा सेवकाईमा तालमेल मिलाएर अगाडि बढेको छैन भनेदेखि, पतिको लाइन अर्कै र पत्नीको लाइन अर्कै छ भनेदेखि बहुतै गाह्रो हुन्छ, पाहुना पनि झमेला हुन्छ। त्यति बेला चाहिँ पाहुना गाह्रो हुन्छ। तर जब सेवकाईमा तालमेल मिलाएर अगाडि बढेको छ भने झमेला हुँदैन, एकदमै हृदयले नै स्वीकार गरेको हुन्छ, आउनु भएछ एकदमै खुसी लाग्यो। तर यदि सेवकाईमा तालमेल मिलेको छैन भनेदेखि चाहिँ नि त्यहाँनिर मिल्दैन एक दुसरा। ल्यामल्यामेको कथा तपाईँलाई थाहा छ? एउटा ल्यामल्यामेको कथा थियो नि, उहिले हामीले आमाबाउले ल्यामल्यामे र वनमन्छे भन्ने कथा हो कि सायद। वनमन्छे भनेको चाहिँ केटा रहेछ, ल्यामल्यामे भनेको चाहिँ केटी रहेछ नि त होइन। अनि जङ्गलतिर यदि ल्यामल्यामेले पक्रियो भनेदेखि वनमन्छेले कुनै एउटा केटालाई पक्रियो भने चाहिँ बेलुका लगेर चाहिँ ओडारमा त्यो वनमन्छेले चाहिँ खाउँ खाउँ भन्छ अरे, केटा चाहिँ राख्दिनँ म, खाउँ यसलाई। ल्यामल्यामेले चाहिँ नखाउँ नखाउँ भन्छ अरे। फेरि केटी ल्यामल्यामेले लगेको छ भने चाहिँ खाउँ कि खाउँ भन्छ अरे। जबरजस्ती ल्यामल्यामेले फेरि खाइहाल्नुपर्छ, यसलाई राख्नु हुँदैन। ल्यामल्यामे र वनमन्छेको कथा हामीले उहिले सुन्थ्यौँ। केटा मान्छे जाँदाखेरि चाहिँ वनमन्छेले मारिहाल्नु खाइहाल्नु भन्दो रहेछ, केटी मान्छेको भने ल्यामल्यामेले खानुपर्छ यसलाई राख्नु हुँदैन। कतिचोटि परिवारमा यो प्रकारको तालमेल, पतिको साथी आउँदाखेरि पत्नीको भूमिका कस्तो हुनुपर्छ, पत्नीको साथी आउँदा पतिको भूमिका के हुनुपर्छ हो, दुईजनाले नै यसलाई एडजस्ट गर्ने कोसिस गर्नुपर्छ, आदर गर्नुपर्छ। मेरो पतिको मित्र मेरो पनि मित्र हो, मेरो पतिले सम्मान गरेको मान्छेलाई मैले सम्मान गर्नुपर्छ। एउटा कुरा, मेरो पतिले उसलाई सम्मान गर्दैछ भने म किन सम्मान गर्दिनँ, मैले सम्मान गर्नुपर्छ। मेरो पत्नीले सम्मान गर्दैछ उसलाई भनेदेखि म किन सम्मान नगर्ने, मैले पनि सम्मान गर्नुपर्छ। किनकि हामी पति पत्नी हाडको हाड मासुको मासु हो, हामी एउटै हो होइन। मैले उसलाई माया गर्दैछु, मेरो पत्नीले पनि उसलाई माया गर्नुपर्छ। पत्नीले उसलाई माया गर्दैछ, पतिले पनि त्यहाँनिर माया गर्न सक्नुपर्छ। कतिवटा ठाउँमा हुँदैन, फरक फरक हुन्छ। तपाईँको साथी रहेछ, तपाईँ नै निप्टाउनुहोस् कुरा। यो सब कुराहरू एकदमै अल्छी लाग्दो भएर जाने। आत्मिक आमा बुबाहरू चाहिँ होइन, हामीले हृदयले नै एक दुसरालाई स्वागत गरेको हुनुपर्छ। किनभनेदेखि हामीले बाइबलमा हिब्रू 13 को 1 देखि त्यहाँ पढ्दै गयो भनेदेखि कतिजनाले थाहा नपाइकन स्वर्गीय दूतहरूलाई आफ्नो घरमा सम्मान गरे भनेको छ होइन। आफ्नो घरमा आउँदाखेरि कतिचोटि चाहिँ स्वागत गर्दाखेरि स्वर्गीय दूतहरूलाई स्वागत गरी पठाएको घटनाहरू हामीले बाइबलमा पाउँछौँ। आफ्नो घरमा जतिजना पनि आउँछ उनलाई हार्टली हृदयबाट हामीले स्वागत गर्न सक्नुपर्छ। यो कुरा पनि हाम्रोमा चाहिँ बाँकी रहेको छ।
अनि यो सबै कुराहरू पनि एउटा मिनिस्ट्रीको एउटा पार्ट हो, पार्ट 2 हो। घरमा आउने रखन धरन सेवा सत्कार यो सबै कुराहरू पनि एउटा मिनिस्ट्रीमा साथ दिएको हो। यदि आफ्नो हस्बेन्डले मिनिस्ट्री गरिरहेको छ, आफ्नो पत्नीले पनि यदि वचनै बोल्न नसके तापनि, गएर प्रचार गर्न नसके तापनि उसको पनि एउटा पार्ट 2 मिनिस्ट्री छ घरमा। उसको पार्ट 2 सेवाकै हुन्छ। उसले आएको मान्छेहरूदेखि लिएर हरेकलाई कसरी उसलाई सेवा सत्कार आदर गर्नुपर्ने, आफ्नो पतिको सेवकाईमा, आफ्नो पतिको मित्रहरूलाई, आफ्नो पतिसँग सेवकाईमा अगाडि बढ्नेलाई मैले कसरी कदर गर्नुपर्छ भन्ने कुरा उसले पनि त्यहाँनिर जानेको चाहिँ हुनु पर्दो रहेछ। यो सबैजनाको लागि नै हो, दिदीबहिनी, क्रिस्चियन दिदीबहिनीहरूको लागि पनि सबैजनाको लागि हो। हामीले यो कुरालाई चाहिँ जान्नुपर्ने हुँदो रहेछ। कतिजनाको पास्टरको घरमा गएपछि पछि वार भइरहेको हुन्छ होइन, मिल्दैन, उनीहरूमा भित्र के तालमेल मिलेको हुँदैन, यो प्रकारको अशान्तिमा हामी बस्नु हुँदैन। हृदय मिलाउन सक्नु पर्यो। जहाँ हृदय मिलेको हुन्छ त्यो बाहिरी कुराहरू अटोमेटिक मिलेर जान्छ। जहाँ हृदय मिलेको हुँदैन, बाहिरी जति नै मिलाउनु खोज्छ त्यो मिल्दैन। जब भित्र मिलेको हुँदैन, बाहिर जति मिलाउने चेष्टा गरौँ त्यो भत्किन्छ, मिल्दैन। जब भित्र मिलेको छ भने नि बाहिरको सबै कुराहरू मिलेर जान्छ। सबभन्दा पहिला हामीले भित्र मिलाउनुपर्छ। हाम्रो भित्री चाहिँ एउटा सफा भएको छ भनेदेखि चाहिँ बाहिर हामी सफा भएको हुन्छौँ। कतिचोटि यो समस्याहरू हामीले देखेको हुन्छौँ। अनि यो सबैले जान्नुपर्ने कुराहरू हो, मैले देखिरहेको कुराहरू थियो। र अहिले त चलन के पनि छ भनेदेखि कतिचोटि कुनै ठाउँमा यदि तपाईँ जानुभयो भनेदेखि होइन, तपाईँले खाना खानु मन पराउनु भएन, तपाईँलाई त्यो घरको मान्छेले अलिकति फोर्स गर्यो भने उसले खाना खानु पनि सक्छ। कतिचोटि फोर्स हुँदैन, खाना खाँदैन हो। यो चाहिँ चलन हो, हाम्रो यो संस्कार हो। यदि कसै मेरो घरमा आउँदैछ म खाना खाँदिनँ, हाम्रो त फोर्स हुनु पर्यो नि त, खानुपर्छ नि। अब यो हुँदैन नि, हो कि होइन? यो मेरो संस्कार हो, खानुपर्छ, जसरी भए पनि खानुपर्छ। तपाईँले कति जग्गाहरूमा त्यस्तो हुँदैन। खानु हुँदो रहेछ उहाँले त, ल ओके सकिहाल्यो। यो पारा हामीले जान्नुपर्ने हो। साफसफाइमा ध्यान दिनुपर्छ। जही पनि पाहुनाहरू आउँदाखेरि हामीले साफसफाइ याद गर्नुपर्ने हुन्छ। आफ्नो घरमा कोही पाहुना आउँदैछ भनेदेखि होइन, पाहुनाले हामीले भाँडा बर्तनदेखि लिएर हरेक कुराहरू हामीले सफा राखेको हुनुपर्छ। कतिचोटि यस्तो हुन्छ नि, कहीँ गयो भनेदेखि हामी त्यहाँनिर बस्नु पर्यो भनेदेखि अप्ठ्यारो स्थिति पनि हुन्छ। त्यो नजानेको कि नसिकेको के हो, त्यो चाहिँ एउटा सेवक सेविका अभिषेक दास र दासी यदि कसैकोमा गरेको छ भनेदेखि हामीले चाहिँ के गर्छौँ भनेदेखि पाहुनाको लागि हामी अलगै हामीले घरमा एक सेट लुगा राखेको हुन्छौँ। कोही पाहुना आउँछ उनीहरूको लागि अलगै एक सेट हुन्छ, किनभने उनीहरूलाई ताकि हाम्रो गनाउने लुगा ओढ्नु दिनु नपरोस्। यो मैले मेरो ठाउँको कुरा गरेको होइन, गैरिवासको कुरा होइन यो। मैले बाहिर जाँदाखेरि एउटा यस्तो अप्ठ्यारो स्थितिमा म पुगेको थिएँ कि म ओढ्नु पनि सकिनँ, म सुत्नु पनि सकिनँ रातभरि। के होला भने त्यो शिक्षाको कमी होला। त्यो चाहिँ शिक्षा हुनु पर्दो रहेछ। हामीले कसै मान्छे आउँछ, एउटा अभिषेक दास दासी आउँदाखेरि उनीहरूको लागि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, उनीहरूको लागि कस्तो दिनुपर्छ भन्ने कुराहरू। मेरो घरमा एउटा मैले धरानबाट ल्याएर आएको एउटा राम्रो छ ओढ्ने, हामी आफैले ओढेको छौँ त्यो अहिलेसम्म। तर धेरैजना पास्टरहरू जति बाहिरबाट आउनुहुन्छ हामी उनीहरूको लागि मात्रै युज गर्छौँ।
हिजोसम्म ओढेको नानीले पिसाब गरेर पुरै दङदङ गनाइरहेको लुगा चाहिँ भोलि कोही पास्टर आउनु हुँदैछ उसलाई ओढ्नु दियो भने कस्तो हालत हुन्छ होला होइन। यो त जान्नै पर्ने, यो त बुझ्नुपर्ने कुरा त हो। नसकेको त होइन, यो त जान्नुपर्ने कुरा हो। पाहुनापातलाई हामीले कुन चाहिँ लुगा दिनुपर्छ, कस्तो ओढ्ने दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझेको हुनुपर्छ। किनभनेदेखि कतिवटा जग्गा म होटेलतिर पनि बस्दाखेरि म आफ्नो घरबाट एउटा सानो ब्ल्याङ्केट लगेको हुन्छु। कहीँ बस्नु पऱ्यो भने सबैभन्दा पहिला म मेरो ओढेको हुन्छु। योपालि सिलगढी जाँदाखेरि पनि मैले लगेर गएको थिएँ। जे पनि हामीले जान्नुपर्ने कुराहरू हो। हामीले कतिको प्राथमिकता दिन्छौँ, यदि कोही हाम्रो घरमा आउँछ हामीले कतिको उसलाई ध्यान दिन्छौँ। जति सक्दो मेरो आफ्नो प्रयासबाट मैले मेरो परिवारलाई सिकाएको प्रयास हदसे ज्यादा हामीले कोसिस चाहिँ गर्नुपर्छ है। जति सक्दो हाम्रोमा जे छ सबै कुरा कुल मिलाएर जति सक्दो राम्रो गर्ने चेष्टा गरौँ। त्यहाँदेखि उता त हामीसँग जुन योग्यता छैन भने छैन, तर हामीमा जे योग्यता छ, हामी जे गर्न सक्छौँ नि त्यो चाहिँ हदसे ज्यादा हामीले प्रायोरिटी दिनुपर्छ। म भन्ने गर्छु नि, मेरो घरमा आउँदाखेरि दया गरिकन एउटा चम्ची पनि तपाईँले काम नगर्नुहोस्। त्यो चाहिँ हामीले गरेको सम्मान हो। बस्नुहोस् न, बात मार्नुहोस् न, मजाले बात मार्नुहोस् होइन। एकदमै तपाईँले काम गर्नु पर्दैन, तर कतिवटा ठाउँहरूमा गयो भनेदेखि नि काम गरेन भने रिसाक कस्तो हुन्छ। पाहुना त गएको हो, तर पाहुना त हो, काम गरेन भने रिसाक जस्तो हुन्छ। यो सबै जान्नुपर्छ हामी प्रभुको जन र छोराछोरी। मैले भन्ने गर्छु, तपाईँले जे रोप्छ त्यही कट्नी गर्नुहुन्छ, तर बाइबलले हामीलाई जस्तोलाई त्यस्तै गर्छ भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यो एकतर्फी मात्रै भइरहेको छ अहिलेसम्म। बदला फेराफेर गऱ्यो भने त गयो नि त, खेर गयो नि त होइन। उसले मलाई त्यसो गर्ने म त्यसै गर्छु भन्ने बाइबलले त्यो दिँदैन हामीलाई। उसले जसो गरे त्यसो गर्न सक्दैन। हामी आदर गर्छौँ, सम्मान गर्छौँ, तर यो चाहिँ आजको वचनले चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। हरेक सेवक सेविकाको भूमिका कस्तो हुनुपर्छ एकदमै सिक्नुपर्छ हामीले होइन। यो कुराहरू मैले देखेको हो। अरूभन्दा पनि एउटा अभिषिक्त दासदासीहरूको लागि हामीले जस्तो बुझाइ गरेको छौँ, उनीहरूको लागि जस्तो हृदयले बुझेको छु नि, बुझ्ने तरिकालाई यदि हामीले बदलाएनौँ भनेदेखि वचनमा भनेको छ अगमवक्तालाई अगमवक्ता नै ठानेर आदर गर्नेले अगमवक्ताको इनाम पाउनेछ होइन। अगमवक्तालाई अगमवक्ता भनेर उसलाई आदर गर्नुपर्छ, त्यसको इनाम व्यर्थ जाँदैन। फल्ना हौ, फल्ना कतिचोटि म योपालि कतिजना मान्छेहरू मैले भेटेँ, पुरानो मान्छेहरू, जेम्स के गर्दैछौ भन्यो। त्यो प्रकारको बोली वचन मलाई मन परेन। मैले भने पनि आजभन्दा 20 वर्ष अगाडि यदि मैले चर्चमा भाडा धोएर सेवाकाई गर्दै थिएँ भनेर त्यही दृष्टिकोणले अहिले हेर्नु मिल्छ भने ठिकै छ। आजभन्दा 20 वर्ष अगाडि मैले भाडा धोएर चर्चको साफसफाइ गरेर आँगन बढालेर सेवाकाई गर्दै थिएँ, त्यो दृष्टिकोणले हेर्ने मान्छेहरूले अहिले पनि भेट्दाखेरि त्यही दृष्टिकोणले बोल्दा त कसलाई सिकाउनु? यो मैले सिक्नुपर्ने कि उहाँले सिक्नुपर्ने हो? यस कारणले सिक्नुपर्ने आवश्यकता छ। धेरैचोटि सिक्न पर्छ भनेर मैले यो कुरा सिकाएको। दृष्टिकोण बदलेको छैन, मान्छेको पुरानै सोच लिएर बसेको छ। पुरानो दृष्टिकोणले हुँदैन, हाम्रो सोचलाई बदलाउनु पर्छ, हाम्रो विचार बदलाउनु पर्छ। हिजोसम्म यो सानो एउटा बिरुवा थियो, तर आज ऊ ठुलो भएर उसले फुलेको छ र फलेको छ। हिजोसम्म स्कुल जाने एउटा स्टुडेन्टलाई सरले त भनेर बोल्यो अरे, सपोज त भनेर बोल्यो, करायो। त्यही स्टुडेन्ट पढेर भोलिको दिनमा आइपिएस भयो अरे, आइएस भयो अरे। डिएमको अगाडि गएर त्यही भाषा बोलेर हुन्छ? यसलाई त मैले क्लासमा पढाएको नि। मिल्छ? मिल्दैन। आइपिएस अफसरकोमा गएर चाहिँ यो मान्छे त यहाँ पो आएर अहिले त यहाँ पो पोस्टिङ भएछ, यो मान्छे म्याथ साह्रै राम्रो गर्थ्यो, साइन्समा साह्रै लद्दु हो यो मान्छे भनेर हुँदैन। जब उसकोमा प्लेट लागेको छ अगाडि,
जब उसकोमा आइपिएस लागेको छ, जब उसकोमा आइएएस लागेको छ, त्यति बेला पुरानो विचारले हामी उसलाई सम्बोधन गर्दैनौँ। कतिवटा क्षेत्रहरूमा आजभन्दा 20 वर्ष अगाडि जस्तो देख्थ्यो त्यस्तै सोच लिएर अहिले मान्छे बसिरहेको हुन्छ। फल्ना पहिला यस्तो थियो, तर प्रभुले हामीलाई एउटा पास्टर भनेर नाम दिनुभएको छ, अभिषेकता दास भनेर उहाँले हामीलाई अलग पार्नु भएको छ। यो मान्छे यो चाहिँ सिक्नुमा फरक पर्छ। चाहे त्यो मान्छे जतिसुकै धनी होस्, चाहे जतिसुकै त्यो धनवान होस्, तर मण्डलीमा चाहिँ पास्टरको जस्तो पास्टरको भूमिका चाहिँ सबैभन्दा माथिको भूमिका छ। चाहे मण्डलीको एल्डर ठुलो पदको मान्छे होस्, चाहे जतिसुकै धनी मान्छे होस्, कालो गाडीमा हिँड्ने मान्छे होस्, ठुल्ठुलो गाडीमा हिँड्ने मान्छे होस्, जस्तोसुकै मान्छे होस्, तर चर्चमा चाहिँ त्यो मान्छे तल बस्नुपर्छ, माथि पास्टरको कुरा सुन्नुपर्छ, पास्टरले बोलेको वचन सुन्नुपर्छ, पास्टरबाट सिकेर जानुपर्छ है। चाहे जति ठुलो अफिसर होस्, चाहे ठुलो अफसर होस्, चाहे जसुसुकै होस्, तर मण्डलीमा चाहिँ उसले चाहिँ पास्टरबाट सिकेर जानुपर्छ। आज धेरैजनाले जान्दैन, पास्टर हो, अभिषेक त दास हो, आजभन्दा धेरै वर्ष अगाडिको सम्बोधन गरेर त्यसरी त्यस्तो प्रकारको अज्ञानी भएर बस्नु हुँदैन। हामीले यो कुराहरू पनि जान्नु पर्दो रहेछ हैन। कतिचोटि हामीले एउटा सेवक सेविकाको बारेमा मैले कसैलाई फोन गरेँ भनेदेखि उसको पत्नीले देख्छ, उसको पति बिजी हुन्छ, उसको पति चाहिँ काममा बिजी हुन्छ, उसको पत्नीले त्यो फोन आइरहेको देख्छ तर उठाउँदैन। किन? उसको फोन म कहाँ उठाउँछु, उसको फोन म कहाँ उठाउँछु? आफ्नो आफ्नो फोन चलाऊ भाइ हो, आफ्नो आफ्नो फोन उठाऊ। कति इमर्जेन्सी हुन्छ, कोही बेला यति इमर्जेन्सी हुन्छ, पास्टर बाबुले फोन उठाउनु भएन, तर पास्टर नि आमाले देखिरहेको छ, उठाउँदैन। किनभने उनीहरूले पहिले नियम बनाएको हुँदैन, आफ्नो आफ्नो फोन उठाऊ। आफ्नै पति पत्नीमा हाडको हाड, मासुको मासुमा एक दुसराको फोन उठाउनु नसक्ने मान्छेले कति लामो चाहिँ जानु सक्छ जिन्दगी? के इमर्जेन्सी होला, उठाउनु पर्यो नि त। मैले सिधै एउटा सेविकाको बारेमै भनेको, सेविकाको लागि मैले फोन गरेँ, इमर्जेन्सी थियो, बल्ल बल्ल 2-3 पल्ट फोन गर्दा उठायो। उठाएर के भने, म तपाईँलाई पास्टरको नम्बर दिन्छु, पास्टरको गर्नुहोस् ल। मैले बुझिहालेँ यो तालमेल कस्तो होला, अहिले यतिको छ, घर परिवारमा कसरी तालमेल मिलाइरहेको होला, कसरी सेवाकै गर्दै होला भन्ने कुरालाई मैले अनुमान लगाएँ। एउटा पास्टरको फोन आउँदैछ, गएर कुदेर पनि त दिन सक्छ। उसकोमा फोन लाग्यो भने पास्टरले फोन गर्नुभएको छ मेरो मोबाइलमा, लु बात गर्नुहोस्, तपाईँलाई म नम्बर दिन्छु, तपाईँ उसको गर्नुहोस् भने त उसको हस्बेन्ड चाहिँ आनन्दतिरै हुन्छ। नम्बर दिने चलन, उसलाई नै फोन गर्नुहोस्, देऊ न एकछिन, हुँदैन। बाफ्रे बाफ, हाडको हाड, मासु मासु भन्दैन त्यहाँ। त्यहाँ चाहिँ भन्छ, त्यसलाई के भन्छ, हड्डी र छाला, हड्डी र छाला भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले धेरैवटा कुराहरू इमर्जेन्सीमा पनि फोन, कसै पति त्यस्तै हुन्छ, पत्नीको फोन इमर्जेन्सी उठाउँदैन, म त उसको उठाउँदैन, कोही इमर्जेन्सी हुन्छ। सेवक सेविका भनेको 24 घन्टा ड्युटीमा हुन्छ। प्रभुको दास दासी हरेक कुरामा हामी एकदमै एक्टिभ भएर बसेको हुनुपर्छ, हरेक घडी सुन्ने भएर बसेको हुनुपर्छ। कसले के खबर ल्याउँछ होला सुन्नु पर्यो, कसलाई के भन्नुपर्छ सुन्नुपर्ने हुन्छ। यो प्रकारको समस्याहरू पनि मैले कतिवटा जवाबमा चाहिँ देखेको छु। एउटा पति पत्नीको हाडको हाड, मासुको मासु भन्छ भनेदेखि चाहिँ यो कुराहरू हामीले जान्नुपर्छ। कहिलेकाहीँ जहाँनिर हाम्रो मिस्टेक भएर गइरहेको छ त्यो कुरालाई चाहिँ हामीले अब सच्याउनु चाहिँ पर्छ। मैले यति नै भन्नु चाहेको हो, हामी कोही पर्फेक्ट भएर आएको छैनौँ। केही न केही कुरामा कमजोरी मान्छेको जिन्दगीमा हुन्छै हुन्छ, सबैजनाको हुन्छ, मेरो पनि थियो, अझै पनि छ होला, अझै बनाउने क्रम जारी नै छ। म आफैले आफैलाई बनाउँदैछु, मलाई मेरो वाइफले बनाउँछ, म मेरो वाइफलाई बनाउँछु, हैन, बनाउने क्रम जारी नै छ।
तर धेरैचोटि मान्छेले बनाउँदैन। आजभन्दा 20 वर्ष अगाडि पनि त्यतिकै थियो, 20 वर्षको बादमा जाउँ त्यतिकै हुन्छ। अझै डरलाग्दो सम्बन्ध भएर गएको हुन्छ, उता उता फर्किने हुन्छ। यो प्रकारकोले चाहिँ सेवकाईमा ठुलो बाधा हुन्छ, समस्या हुन्छ। हामीले जान्नुपर्छ कि हामीले कसरी सहयोग गर्ने। एउटा पतिको सेवकाईमा पत्नीको भूमिका के छ, पत्नीको सेवकाईमा पतिको भूमिका के छ, एउटा क्रिस्चियन पत्नी एउटा क्रिस्चियन पतिसँग उसको सम्बन्ध कस्तो हुनुपर्छ। एउटा घर परिवार, एउटा क्रिस्चियन परिवार भइसकेपछि, एउटा गाउँ समाजमा बसिसकेपछि हामीले हाम्रो एउटा जुन चाहिँ एउटा ख्रिस्ट येशूले दिनुभएको जीवन छ, एउटा क्रिस्चियन परिवारलाई एउटा एकदमै असल बनाएर राख्ने कर्तव्य तपाईँ र मेरो हो। जहाँ गल्ती हुँदैछ एक दुसरालाई सुधार गरेर, करेक्सन गरेर, त्यो कुरा बाहिर कम्युनिटीमा आउनुभन्दा अगाडि, समुदायमा आउनुभन्दा अगाडि हामीले घर परिवारमा यो कुराहरू मिलाएको हुनुपर्दछ। तिमीले यो कुरालाई अलिकति सुधार है, मैले यो कुरालाई सुधार्नुपर्छ, यो सबै कुराहरू गऱ्यो भनेदेखि भोलि बाहिर निस्किँदैन। यो कुराहरू बाहिर आउँदैन। घरमा सच्याउनुपर्छ एक दुसराको लागि। हामी रेडिमेड बनिएर आएको छैनौँ, तर हामीलाई परमेश्वरले एक दुसराको लागि बनाउनु, प्रार्थना गर्नु, उत्साह गर्नु, इन्करेज गर्नु, यो सबै कुराहरू पनि हामीले प्रभुबाट सिकेका छौँ। यस कारणले गर्दा आजको वचनबाट हामीले अनि धेरै कुराहरू छ र पनि म आज लामो बोल्दिनँ। यो कुरा हुनु नि एउटा सेमिनारको वचन हो। यो मैले एकैछिनमा सक्नुपर्ने स्थिति भएको कारणले गर्दा स्पिड कुरेको हो। यसको लागि चाहिँ 3-4 सेसन चाहिन्छ। यो सिरियल्ली जानुको लागि, पढ्दै जानु, सिक्दै जानुको लागि चाहिँ यसमा लामो टपिक हुन्छ। र आज मैले एउटै यो सेसनमा सक्नु परेको कारणले गर्दाखेरि एकदम हतार पनि भएको छ। अगाडि पछाडि धेरै कुराहरू मैले बोलेको छु, तर हामीले सिक्नुपर्छ कि हामीले कसरी एक दुसरालाई हामीले हाम्रो घरतिर कसरी स्वागत गरिरहेका छौँ। हामी जाँदाखेरि कस्तो भूमिका हुँदैछ, हाम्रोतिर कोही मान्छे आउँदाखेरि हामीले कस्तो गरिरहेका छौँ, कसरी आदर गरेका छौँ, यो कुराहरू पनि जान्नुपर्छ। र सेवक र सेविकाको पनि एउटा ठुलो भूमिका हामीले देखेका छौँ हैन। आफ्नो पतिसँग पत्नी सहमति हुनुपर्छ, आफ्नो पतिको साथीहरूसँग सहभागी बन्नुपर्छ कि मेरो पतिको साथी त हामीले आदर गर्नुपर्छ नि हैन। उसको लागि हामीले उसले जे भन्छ त्यो कुरा अनुसार हुनुपर्छ। यस कारणले गर्दाखेरि यो कुराहरू हामीले हृदयबाट गरेका छौँ भने चाहिँ पक्का प्रभुले हामीलाई आशीष दिनुहुन्छ र हामीलाई वृद्धि गरेर जानुहुन्छ। हाम्रो मित्रहरू बढ्दै जान्छ। धेरैचोटि हाम्रो मित्रहरू सकिँदै गएको कारणहरू, तपाईँको कतिजना मित्र छ तपाईँले सोच्नुहोस्। तपाईँको कुन क्षेत्रसँग तपाईँको सम्बन्धहरू जोडिएर गएको छ, या त तपाईँको सम्बन्धहरू कहाँनिर गएर अड्किएको छ। यस्तो पनि हुन्छ नि। धेरैचोटि सम्बन्धहरू टाढा पुग्दैन, किन भन्दाखेरि त्यो प्रकारको जीवन जियाइले त्यो सम्बन्धहरू टाढा पुग्दैन। तपाईँले आफ्नो सम्बन्धहरू बाइबलले भनेको जस्तो यरुशलेमदेखि लिएर यरिहो, सामरिया, पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछ। हामीले कुन ठाउँसम्म हाम्रो सम्बन्धलाई पुर्याएका छौँ या त रोकिरहेको छ। हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ कि हामीले यदि सम्बन्ध चाहिँ हाम्रो इलाकाहरू बढाउँदै जाने हो भनेदेखि चाहिँ, हाम्रो सम्बन्धहरू यदि जोड्दै जाने हो, विभिन्न ठाउँमा टाढासम्म पुगाउने हो भनेदेखि चाहिँ हामीले घरबाट स्टार्ट गर्नुपर्छ। हाम्रो घरमा आउनेहरूलाई र हामी गएको बेलामा तपाईँको भूमिका के हुनेछ, हामीले यसलाई एकदमै जान्नुपर्ने विषयहरू छ। र प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशीष दिएका हुन्। जय मसीह।